मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति नेपालका नेता विजय यादव। उहाँ मधेस आन्दोलनका एक आन्दोलनकारी समेत हुनुहुन्छ। उहाँ नागरिक उन्मुक्ति पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो र हिजो मात्रै उहाँ त्यो पार्टी परित्याग गरेर राष्ट्रिय मुक्ति क्रान्ति नेपालमा समाहित भएको घोषणा गर्नुभएको छ। सर्वप्रथम उहाँ कार्यक्रममा स्वागत गर्छु। सरसँगै कार्यक्रममा धन्यवाद। तपाईँ राष्ट्रिय मुक्त नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टीबाट किन बाहे अलग भएर यो नयाँ गठन भएको रायन महतोको पार्टीमा समाहित हुनुभयो त? के छ भने मैले नागरिक मुक्ति पार्टी त्याग गर्न कारण के थियो भने पार्टीमा भित्र मैले जब सिस्टमको कुरा गरेँ पार्टी कुनै पनि संस्थागत हुन्छ। पार्टीमा कसैले एकलौटी निर्णय गर्न सकिँदैन हो। मैले त्यही बेलामा काम गरिरहेको बेलामा नागरिक उन्मुक्ति पार्टीको रेशमजी जेलमा हुँदा रन्जिताजी कति राम्रोसँग चलाइरहेको थियो त्यहाँसम्म म ठिक थिएँ। जब रेशमजी जेलबाट निस्क्यो हजुर तब के भयो भने पार्टीको गतिविधि घट्न थाल्यो रेशमजीको बानीले गर्दा। अच्छा, तर उहाँले नि पार्टी अब जेलमा भएर बसेर पनि पार्टी उहाँले नि गठन गर्नुभयो। उहाँकै बलबुतामा त उहाँकै नाममा त्यो पार्टीको जुन पोजिसन अहिले छ उहाँकै नामले अथवा उहाँकै कामले अहिलेसम्म त्यो स्थितिमा छ। रन्जिताजीले चिन्दैन थियो कसैले हो। जेलमा हुँदा उहाँ कति मिठो कति राम्रो कुरा गर्थ्यो तर जेलबाट बाहिर निस्किँदा उहाँको कुरा फरक थियो। उहाँले पार्टी चलाउन सक्नुहुन्न? हजुर, उहाँले पार्टी चलाउन सक्नुहुन्न? पार्टी चलाउन गाह्रो छ, गाह्रो छ। सबैले पार्टी चलाउन सक्दैन। पार्टी चलाउन नै एकल निर्णयबाट हुँदैन, संस्थागत निर्णयबाट पार्टी चल्छ। जहाँ एकल निर्णय हुन्छ त्यहाँ विद्रोह हुन्छ। तपाईँहरूले विद्रोह गर्नुभएको हो कि के गर्नुभयो? हजुर, तपाईँहरूले विद्रोह गर्नुभएको यो हो? मैले विद्रोह गरेको, म विद्रोह गरेको छु। त्योभित्र म महाधिवेशनभन्दा पहिला हाम्रो विधान सम्मेलनको बैठक थियो पार्टी कार्यालयमा, केन्द्रीय कार्यालयमा, त्यो बेला मैले प्रेस विज्ञप्ति दिएको छु। मैले स्पष्ट रूपमा भनेको छु रेशमजी, जब टिकापुरको मिटिङमा निर्णय भयो त्यो निर्णयको विपरीत तपाईँ जानुहुन्छ। आजसम्म जुन दुनियाँमा विश्वमा नभएको कुरा तपाईँ गर्नुहुन्छ। एउटा हो आठवटा महाधिवेशन प्रतिनिधि, अनि त्यो महाधिवेशन प्रतिनिधिले 2500 रुपियाँ तिर्ने कहाँबाट तिर्छ? 5 रुपियाँ दिनलाई गाह्रो छ अहिले। अब त्यो मान्छे महाधिवेशन प्रतिनिधि 2500 रुपियाँ तिरेर 2000 भाडा जान, 2000 आउन, 1000 खान तिर्छ? तिर्दैन, गाह्रो छ। यो गलत कुरा हो। तपाईँ लेभी लेख्नुहुन्छ पदाधिकारीलाई 25,000। 25,000 मन्थली कि वार्षिक? होइन, त्यो 5 वर्षको हो। 5 वर्षको हो। अनि 11,000 केन्द्रीय सदस्य, 5,000 महिलाको, आदिवासी दलितको लेभी राख्नुहुन्छ, यो गलत कुरा हो। ठिक छ, समग्रमा जुन हामी 20 तारिक बैठकबाट गरेको निर्णयलाई लागू गर्नुपर्छ, त्यो गर्नुहुन्न। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, कसरी हुन्छ? हुँदैन। जुन मान्छे पार्टीमा छैन, पार्टीको सदस्यता पनि लिएको छैन, त्यसलाई महाधिवेशन छनौट समितिको संयोजक तोकिन्छ। कुन विधानमा छ, कहाँ छ? अनि रेशमजीले हुन्छ मिल्छ बाहिरको मान्छेले पनि ल्याउनु, हामीले त्यो पार्टीको विधानले भन्दैन। जुन मान तपाईँ स्पष्ट रूपमा केन्द्रीय टिकापुरको केन्द्रीय समितिको बैठकमा निर्णय गर्नुभएको छ हो, जिल्लामा महाधिवेशन छनौट समिति तोक्ने अधिकार जिल्ला अध्यक्ष र प्रदेश अध्यक्षको सहमतिमा प्रदेश अध्यक्षले नियुक्त गर्ने, तर तपाईँ के गर्नुभयो? डाइरेक्ट केन्द्रीय सदस्य भए त नियुक्त गर्नुभयो, त्यसमा मेरो सहमति छैन। मैले त्यहाँबाट दुईजनाको भना भन्नुहुँदा टक्रा बैठकमै मैले भने यस्तो अवस्थामा म सहमति हुँदैन,
ल तपाईँ कुरा माने भने तपाईँले पार्लियामेन्ट काम गरे तपाईँ निकाल्नुहोस् न म तपाईँभन्दा पहिला नै रानीमा ठोकिदिन्छु मैले ठोकेँ हजुर भनेपछि समग्रमा तपाईँ रेशमलाल चौधरीको कार्यशैलीबाट असन्तुष्ट हुनुहुन्थ्यो हो म रेशमजीको बानी बेहोरा र गतिविधिले गर्दा म असन्तुष्टि छु तर अध्यक्ष त रनिता श्रेष्ठ हुनुहुन्छ उहाँसँग के छलफल गर्नुभयो नि तपाईँले होइन उहाँको बानी एकदम राम्रो छ उहाँ कार्यकर्ताको कुरा सुन्छ बुझ्छ त्यो अनुसार उहाँ गर्नुहुन्छ तर रेशमजी चाहिँ कार्यकर्ताको कुरा पनि सुन्दैन आफै बोलेकै बोले हुन्छ अरू कुरै सुन्दैन त्यस कारण उसको बानी मलाई मन परेन बानी नमन परेर तपाईँ पार्टीबाट अलग हुनुभयो बानी परेन सिस्टम पनि परे उनले सिस्टमको कुराकानी नमानेर कारणले गर्दा मैले अलग भएको तर रेशमजीको वक्तव्य एउटा आएको थियो मिडियामा तपाईँहरूलाई त एक वर्ष पहिले नै कारवाही गरिसकेको थियो पार्टीबाट अनि अहिले राजीनामा दिए भनेर कसरी अब पार्टी छोडे भनेर यो सान्दर्भिक भएन अथवा यो हो पार्टीले बदनाम गर्नुभयो भन्ने उहाँको आरोप छ अब मैले एक वर्ष उहाँ भन्नुभएको छ नि एक वर्ष पहिले हो मैले उहाँ कारवाही गर्नुभन्दा मैले राजीमा ठोकेको छु तर कारवाही गर्ने अधिकार रेशमजीको छैन छैन रेशमजी भने पार्टीको साधारण सदस्य पनि छैन संरक्षक साधारण सदस्य पनि छैन पार्टीको कारवाही गर्ने अधिकार रन्जिता श्रेष्ठको छ रन्जिता श्रेष्ठले मलाई कारवाही गरेको छैन तपाईँ स्पष्ट बुझ्नु तपाईँ नि सुन्नु होला हिजो के भनेछ रेशमजीको कुरामा रन्जिताले के भनेछ मलाई थाहा छैन यो विषय जानकारी छैन मलाई जानकारी छैन भनेछ अब पार्टीलाई बदनाम गर्ने कुरा आयो पार्टीलाई बदनाम गर्ने काम विजयले गर्यो होइन पार्टीलाई बदनाम गर्ने काम कसले गर्यो गर्यो रेशमजीले कसरी जुन मान्छे आफ्नो श्रीमतीसँग विश्वास गर्दैन भन्ने अरूमाथि के विश्वास गर्छ गर्छ गर्दैन जब हाम्रै त्यही पार्टीका ठाकुर प्रसाद चौधरीजीको उपस्थितिमा रेशमजी र रनिताजीलाई सहमति गराएको थियो अनि रेशमजीले के भनेछ भने ल अब आज दिनदेखि हामी मिलौँ र पार्टीको सम्पूर्ण जिम्मेवारी चाहिँ रनिताजीलाई छ सरकारमा जाने नजाने सबै सम्पूर्ण जिम्मेवारी हो त्यही बेला प्रचण्डजी प्रधानमन्त्री हुँदा त्यो बेला के बोली पनि थियो अनि हाम्रो रन्जिताजीले उहाँसँग सहमति भयो सरकारमा जाने त्यसपछि सुदूरपश्चिमको मुख्यमन्त्री पनि उहाँले माग्नुभयो अनि पाउनुभयो प्रचण्डजी र केपीजी त्यहाँ ओके गरिदिनु जब सुदूरपश्चिममा चुनाव हुँदा मुख्यमन्त्रीको हुँदा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि भोट दियो हाम्रो अनि माओवादी केन्द्र पनि दियो र रेशमजीको कारणले गर्दा हामी मुख्यमन्त्री पायौँ अनि पार्टीलाई बदनाम गर्ने को कसले रेशमजीले गर्यो नि रेशमजीले पार्टीको सुर झुकाउने काम रेशमजीले गर्यो बिजेपीले गर्यो होइन बिजेपीले पार्टीको सङ्गठन बनायो हो इमान्दारितापूर्वक काम गरेको हो जुन मध्य प्रदेशमा सङ्गठन थिएन बिजेपीले मध्य प्रदेशमा सङ्गठन बनाएको हो आज कुनमुखले जनताको बिचमा जाने जनताले भनिरहेछ ए तपाईँको पार्टीमा बुढाबुढीको झगडा छ कसरी आउने त्यो पार्टीमा शिर झुकाउने काम पार्टीको बदनाम गर्ने काम रेशमजीले गरे हो नि त भनेपछि नागरिक उन्मुक्ति पार्टीभित्र जुन किसिमको अहिले विवाद छ के भन्छ श्रीमान श्रीमतीको झगडा भन्छ भनेपछि पार्टीको भविष्य देख्नुहुन्न तपाईँहरू त्यसैले छोड्नुभयो अब हेर्नु जुन उहाँ अहिले भर्खर न्युज हाल्नुभएको छ दुईजनाको सहमतिमा कि 18 र 19 गतेको बैठक गएको भएको छ महाधिवेशनमा भएको निर्वाचित र निर्वाचन आयोगको सहमतिमा बैठक गर्ने कुरा आएको छ तर केही कुरा आएछ बाहिर कि दुईजना अध्यक्ष रहने दुईजना अध्यक्ष रहने रन्जिताजीले हस्ताक्षर गर्ने पार्टीको सम्पूर्ण जिम्मेवारी काम गर्ने रेशमजीको कुरा आयो हो त्यहाँ फेरि बैमानी छ दुईवटा अध्यक्ष किन चाहियो के रेशमजीलाई श्रीमतीमाथि विश्वास छैन एक त सानो पार्टी छ यत्रो सानो पार्टीमा अब के किन दुईवटा अध्यक्ष रेशमजीलाई श्रीमतीमाथि विश्वास छैन अनि श्रीमतीमाथि विश्वास छैन भने कार्यकर्तामाथि कसरी विश्वास हुन्छ त
अनि त्यो पार्टी अगाडि बढ्छ बढ्दैन त्यो एकल तानाशाही भयो नि हो निर्णय गर्नुपर्ने थियो सचिवालय छ र सचिवालयले गरेको निर्णय केन्द्र समितिबाट अनुमोदन गर्ने एकल निर्णयले गरेको हुन्छ हुँदैन त्यस कारण त्यहाँ पनि गलत हो यो कार्यकर्तालाई झुकाउने काम झुक्याउने काम गरेको छ तर कार्यकर्ता होसियार भइसकेकी छ यो पार्टी अगाडि बढ्न सक्दैन हामी आफ्नो विकल्प खोजौँ त्यही विकल्पमा मैले निर्णय गरेको छु तपाईँ त एउटा मधेस आन्दोलनका आन्दोलनकारी मधेस आन्दोलनमा तपाईँको भूमिका र मधेस आन्दोलन क्रममा तपाईँले गुमाउनु भएका कुराहरू धेरै छन् तपाईँले आफ्नो आँखा गुमाउनु भयो आन्दोलन क्रममा तर जसरी अब यत्रो मधेसका पार्टीहरू हुँदाहुँदै नागरिक उन्मुक्ति पार्टीलाई किन रोज्नुभयो तपाईँले हो के छ भने मैले जुन मेरो राजनीति सुरुवात 2046 सालबाट भयो म त्यति बेला कक्षा 10 पढ्थेँ 46 सालको आन्दोलनमा त्यो बेला मलाई त्यही थाहा थियो आन्दोलनको विषयवस्तुमा 81 त्यो बेला नेभी सङ्घको विद्यार्थीहरू आएर मलाई ल तपाईँ यो हाई स्कुलको नेभी सङ्घको सभापति हुनुभएर काम गर र आन्दोलन समितिमा भाग म त्यो बेलादेखि आन्दोलन समितिमा भाग लिएँ म 46 सालको आन्दोलनमा पनि जेल गएँ बसेँ त्यसपछि आन्दोलन सफल भयो आन्दोलन सफल भइसकेपछि 2047 सालमा गजेन बाबु हाम्रो जनकपुर आउनुभयो म विचार सुन्नको हिसाबले त्यहाँ पुगेँ के बोलिरहेछ के भनिरहेछ भनेर मैले पुगेँ तर उहाँको जुन विचार थियो जुन सिद्धान्त उद्देश्य त्यो उद्देश्य मलाई धेरै मन पर्यो त्यही बेला मैले समय लिएर उहाँसँग मैले सदस्यता लिएँ अनि हो 2047 सालमा म गजेन बाबुसँग सदस्यता लिएर त्यो पार्टीमा मैले 47 सालबाट काम गर्दै आएको छु मेरो बुवा पनि त्यही पार्टीमा काम गरिरहेको थियो मेरो बुवा पनि संसदीयमा टिकट पाएको थियो चुनाव लड्नुभयो उहाँ साइकलमा चढेर क्षेत्रमा घुमेर आफ्नो पार्टीको प्रचार गरेका थिए म आफ्नो बुवाको पनि सहयोग आशीर्वादले मैले राजनीतिमा लागेँ तर त्यही दिनदेखिबाट मैले सद्भावनामा काम गर्दा गर्दै म विद्यार्थीदेखि हुँदै जिल्लाबाट युवामा हुँदै केन्द्रसम्म पुगेँ मैले जुन बेला नेपाल सद्भावना पार्टी आनन्दी देवी थियो त्यो बेला मैले युवा मञ्चको महासचिव थिएँ त्यति बेला हाम्रो पार्टी कार्यालय त्रिपुरेश्वरमा थियो त्यो बेला हाम्रो दुईवटा महासचिव थियो हाम्रो राजेन्द्र महतोजी र हृदय त्रिपाठीजी पनि हुनुहुन्थ्यो भरत बिमलजी सात दलमा आन्दोलन गरिरहेको नेतृत्व हो त्यो बेला मैले सात दलमा मेरो धेरै ठुलो भूमिका थियो काठमाडौँमा हाम्रो अनिलजी म उर्मिला पाण्डे रामबाबु यादव रामेश्वरजी सुनिल शाह मुरलीजी यो सबै हाम्रो काठमाडौँमा कमान्ड गर्थ्यो सद्भावना पार्टीबाट आन्दोलनमा विभिन्न क्रममा आन्दोलनको समयमा तपाईँको त्रिचन कलेजको अगाडि मलाई ज्ञानेन्द्र पुतला जलाउने क्रममा म माथि धात लाठीचार्ज भयो टाउको फुटायो हाम्रा एमालेका विद्यार्थी सङ्गठनका अध्यक्ष राजेन्द्र राईले कानमा बोकेर मितेरी अस्पतालमा भर्ना गरायो म त्यति बेला 3 हस्पिटलमा बसेँ बसेर निको भयो पार्टी पनि अब सरकारमा जाने कुरा आयो त्यो बेला राजको बैठकबाट हाम्रो 3 भयो अब 3 एक धार सरकारमा जाने एक धार कसरी मन्त्री बन्ने अर्को धार पनि कसरी मन्त्री बन्ने खेल भयो राजको बैठकबाट तर त्यो बेला हाम्रो जुन पार्टीका अध्यक्ष आनन्दी देवी अलि पढे लेखेको नभएको हुनाले उहाँलाई अर्को मान्छे चलाउने हिसाबले भएको हुनाले त्यो पार्टी सही निर्णय दिशा दिन सकेन अब उसको निर्देशन गर्ने मान्छे कुरा सुनेर हिसाबले गऱ्यो हाम्रो एउटा त्यो बेलाको भरत बिमलजी पनि हुनुहुन्थ्यो भरत बिमलजी स्पष्ट रूपमा भन्यो पार्टी आन्दोलनको माध्यममा बनेको छ ग्रास लेभलमा गएर बनेको होइन त्यसकारण हामी सरकारलाई समर्थन गरौँ गरेर हामी आफ्नो सङ्गठनको काम गरौँ पार्टीमा सरकारमा गएपछि असन्तुष्टि बढ्छ हो त्यही कुरा भयो केन्द्र समितिमा एकदम अलरेडी बहुमत भयो सरकारमा नजाने तर अन्तिम स्टेटमा ल आनन्दी देवीले के गर्छ भने त्यही हुन्छ भनेर कुरा आयो अब लन्चको प्रोग्राम भयो लन्च भइसकेपछि आयो बस्यो अब उहाँले सोध्नुभयो माताजी के गर्ने भन्नुहोस्
त्यो पार्टी सरकार मे जेते हृदयेश बाबु मन्त्री राजेन्द्र बाबु संसद दलके नेता अब त्यो कुरा सुनेपछि तब साथीहरू एकदम दुःख भयो असन्तुष्टि बढ्यो किनकि निर्णय राम्रो आउन सकेन उता हाम्रो हृदयजी त बाबा वाह वाह खुसी मन्त्री पाउनुभयो हृदयजी हामी के अरे हाम्रो राजनीति मन्त्री पनि पाउनु भएन त संसद दलको नेता त पाउनुभयो तर भरत विमलले के पायो त साधनको नेतृत्वमा जाने मान्छे के पाएन हो अब त्यही असन्तुष्टि हुँदा हुँदै पार्टी अगाडि स्टेप बढ्न सकेन दिन प्रतिदिन पछाडि घट्दै गयो अहिले सद्भावना विलय भयो हो हजुर तर तपाईँ खास गरी मेरो प्रश्न थियो तपाईँ नागरिक उन्मुक्ति पार्टी किन रोज्नु भएको थियो त्यो बेला अब के छ भने त्यही फुटाफुटको क्रममा पार्टी फुटाफुटको क्रममा अब नेताहरू त ठाउँमा गएर एडजस्ट भइहाल्छ सेटिङ भइहाल्छ तर बिचको जहाँ कारकर्ता हुन्छ त्यो अल्पत्र पर्छ होइन अब जति बेला तपाईँको मधेस आन्दोलन थियो 6 महिनाको बन्दी त्यो बेलामा जनताको आवाज थियो कि 7 पार्टी 1 हो होइन त्यो बेलामा मैले राजपा थिएँ राजपा हृदयजीसँग चाहिँ मिले थिएँ राजपा बन्यो राजपासम्म म ठिक थिएँ राजपासम्म ठिक थिएँ जब उपेन्द्रजीसँग एकीकरण गर्यो भने जसपा बन्यो हो जसपा बन्यो भने नि त्यहाँ मैले असन्तुष्टि भएँ असन्तुष्टि हुन कारण के भयो भने मैले स्पष्ट रूपमा भने कि 6 महिनाको आन्दोलन को जनताको आवाज 7 दलले खुनु पर्यो तर 6 भयो उपेन्द्रजी किन हटाउन सकेन त्यही बेला किन आउने राज्यपालमा हो जब त्यहाँ विचार मिलेन भने अहिले विचार मिल्छ मिल्दैन त्यस कारण हामी त्यो ठाउँमा जाँदैन र 6 महिनाको जुन आन्दोलन थियो त्यसलाई निष्क्रिय गर्ने काम उपेन्द्रजीले गरेको छ जुन जनताको मुद्दा थियो मधेसको मुद्दा थियो त्यो ओझेलमा राख्ने काम उपेन्द्रजीले यदि उपेन्द्रजीले त्यो बेला स्थानीय चुनावको भाग नलिएको भए मधेसको मुद्दा पुरा हुन्थ्यो उहाँको कारण मधेसको मुद्दा ओझेलमा परेको छ तर हो त्यही क्रममा मैले अब हृदयजी पनि असन्तोष भयो हृदयजी त्यो पनि जसपामा गएन हो त्यो बेला मैले हृदयजीसँग कहेँ हृदयजी पार्टी खोल्नु जनता प्रगतिशील पार्टी म त्यसमा लागेँ लागेसकेपछि चुनाव लडी प्रदेशसभामा चुनाव लडी त्यो बेलामा तपाईँको म आफ्नो जिल्लाबाट 5 जना उम्मेदवार लडाएको थिएँ 2 जना प्रतिनिधि सभा 3 जना प्रदेश सभामा म स्वयं प्रदेश सभामा लडेको छु मान्छे तर हृदयजीले जुन हिसाबले मलाई भन्यो त्यो हिसाबले सहयोग नपाएर म व्यक्तिगत आफ्नो जो जति सकेँ म 5 उम्मेदवारलाई गरेँ 3500 भोट मैले ल्याएँ मोटामोटी 4000 थियो भनौँ न मैले ल्याएँ आफ्नो जुन मेरो पहिचान थियो त्यो हिसाबले मैले ल्याएँ चुनाव हारिसकेपछि मैले हृदयजीलाई भने हेर्नुहोस् हामी चुनाव हारिसकेपछि राजनीति हार होइन हामी सबै जति उम्मेदवार छ प्रत्यक्ष समानुपातिक र जिल्ला कमिटी र केन्द्रीय कमिटीलाई एउटा बैठक बोलाएर विस्तार भेला गरेर दिशानिर्देशन देऊ भनेर मैले भने बारम्बार भनेपछि उहाँले लगभग मोटामोटी 6-7 महिनासम्म उहाँ केही मतलब राखेन क्या घरमै बस अनि मलाई बाध्य भयो अब के गरेँ म त राजनीति गर्ने मान्छे यसो घरमै बसेर हुँदैन विकल्प खोज्नै पर्छ हो त्यो बेला मलाई मनमा के लाग्यो भने नागरिक उन्मुक्ति पार्टी एउटा विद्रोहबाट जन्मेको पार्टी हो र पहिचानवादी पार्टी हो भनेर मलाई लाग्यो त्यस कारण मैले त्यो मुद्दा सोच विचार हेरेर अनि मैले रेशमसँग जेलमा गएर भेटेँ त्यो 2 चोटि भेट्यो अनि भने रेशमजी भने ल विजयजी तपाईँ म धेरै खुसी छु होइन आउनुहोस् तपाईँ काम गर्नु मलाई जुन जेलमा जाँदा कति मिठो कुरा थियो कति राम्रोसँग बोल्ने थियो मैले त्यो हिसाबले मैले काम गरेँ
काम गर्दा मैले मधेस प्रदेशमा संगठन मैले बनाएको छु नौ नागरिक मुभमेन्ट उहाँको संगठन तन्सा महोत्तरी त थिएन एउटा पनि थिएन अनि अरू कुन कुनै जिल्लामा संयोजक तोक दिएको थियो जिल्ला कमिटी बनाएको थिएन तर फर्स्टमा मैले तन्सा महोत्तरीको बैठकबाट हाम्रो यता प्रदेश मान्ने पनि थियो उहाँको उपस्थितिमा जिल्ला कमिटी बनाइदिएँ त्यसपछि हामी आठै जिल्लामा दौडा गर्दा उहाँको सङ्गठन भयो सङ्गठन बनाइसकेपछि फेरि बिस तारिक बैठकबाट जुन यहाँ तपाईँको हाम्रो यो अनामनगरमा जुन छ नि के अरे तानसानिङ के प्रतिष्ठान छ त हाम्रो होइन के अरे फाटबटिनको उता त्यो बैठक थियो त्यसमा बिस्तारिक बैठकबाट मलाई उपाध्यक्षको जिम्मेवारी दिनुभयो जिम्मेवारी दिनुभयो मैले काम गर्दै गएपछि जबसम्म रेशमजीभित्र थियो तबसम्म त राम्रो कुरा मिलेर गइरहेको थियो जब रेशमजी बाहिर निस्क्यो भने त्यहाँ कुरा मिलेन डिबेट हुँदै गयो मलाई रेशमजीलाई विभिन्न ठाउँमा डिबेट भयो जनकपुरमा कतिचोटि आयो मलाई थाहै थियो जुन जिल्लामा जाँदा अब जिल्लाको साथीलाई थाहा छैन रेशमजी आइपुग्या हाम्रो कर्णाली प्रदेशमा रेशमजी पुग्यो त्यहाँ प्रदेश अध्यक्षलाई कर्णाली प्रदेशको अध्यक्षलाई थाहै छैन त्यस्तो गतिविधि छ क्या हजुर अब जसरी तपाईँ रायन महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपाल यो नयाँ पार्टी गठन भयो त्यसमा तपाईँ समाहित भयो घोषणा गरिसक्नुभयो यो पार्टीमा के देखेर आउनुभयो त अब होइन उहाँ जुन अहिले मुद्दा ल्याएछ नयाँ हिसाबले इस्यु ल्याएछ उहाँ अनुभव गर्यो कि अब क्षेत्रीय हिसाबले होइन राष्ट्रिय हिसाबले मुद्दा ठाउँ भनेर उहाँको सोच आयो त्यो राम्रो हो मुद्दा पनि राम्रो आएछ बहुराष्ट्र बहुभाषिक भनेर जुन मुद्दा छ पहिचान पनि छ बहुल राष्ट्र समाजवादको कुरा छ त्यस कारण यो मुद्दा राम्रो छ यो मुद्दा सबैको लागि हो भन्ने मलाई जुन एउटा मनमा लाग्यो त्यस कारण मैले यो पार्टीमा लागेको छु अब रायन महतोजीको राजनीतिक ब्याकग्राउन्ड जुन तपाईँको जुन ब्याकग्राउन्ड छ सद्भावना पार्टीबाटै राजनीति सुरु गर्नुभयो उहाँको पनि राजनीतिक पृष्ठभूमि त्यही नै हो उहाँ पहिला मधेस भनेर सङ्घर्ष गर्नुभयो अहिले राष्ट्रिय मुक्ति पुरै राष्ट्रको मुक्ति गर्ने उहाँले मधेसको त मुक्ति गर्न सक्नु भएन राष्ट्र के पुरै समग्र राष्ट्र के मुक्ति गर्नुहुन्छ कसरी यसका आधारहरू के छन् त अब के छ भने मधेसको मुक्तिको कुरा जुन आयो नि उहाँले जुन बेला आवाज उठ्यो त्यो बेला एउटा पार्टी थियो होइन त्यसपछि अनेकौँ पार्टी आयो अब यिनै अनेकौँ पार्टी आउँदा उहाँले त प्रयास गर्नुभयो नि त हामी एक्लै भयो भने आवाज त्यो मुद्दा अगाडि बढाउन सक्दैन उहाँले जोड्ने काम गर्यो सबैलाई सबै एक ठाउँमा भएर आवाज उठायो भने हाम्रो मुक्ति हुन्छ तर उहाँ त्यो प्रयास गरे पनि एकता गरे पनि अगाडि बढ्न सकेन होइन त्यस कारण मधेसको मुक्ति केही पायो केही बाँकी थियो केही बाँकी गर्नलाई गऱ्यो तर भने अब उहाँले के भनेपछि त ठिक छ यस्तै मुद्दा उठाएर त सबै त भइहाल्छन् अहिलेको जुन मुद्दा छ यसै मुद्दामा त्यो पनि आउँछ जुन अहिलेको मुद्दा उठाएको छ नि एकदम स्पष्ट छ क्लियर छ मधेसको पनि आदिवासी जनजाति पनि मुस्लिम थारू दलित जनजाति सबैको छ नि त यसमा स्पष्ट रूपमा देख्छ उहाँको घोषणा पत्रमा छ भनेपछि उहाँले जुन बहुल राष्ट्रिय राज्य निर्माण गर्ने जुन उहाँको मूल उद्देश्य मूल मुद्दा जुन छ त्यसमा उहाँ सफल हुनुहुन्छ के भन्नुभयो त्यसमा सफल हुन सक्नुहुन्छ उहाँ के हुन्छ भने इस्यु जुन दिएको छ सबभन्दा राम्रो इस्यु मुद्दा जुन छ नि राम्रो हुन्छ जुन मान्छे त्यो इस्यु उठाउँछ नि त्यो त्यसले सफल गर्न प्रयास गर्छ गजेन बाबुले मुद्दा उठाए इस्यु दियो कति राम्रो मुद्दा थियो आज गजेन बाबुले त त्यो बेला थिएन नि त उहाँ बितिसकेपछि आयो नि त त्यो इस्यु त गजेन बाबुले गरे हो आज त्यो आयो
गजेन्द्र बाबु के भन्दै थियो, विजय सन्धेता प्रान्तीय सरकार मिल्तो त अब तो सब देखवा तो भाग्य बानी, हम तो नहीं देख पर तो हम कहिए अखनी अकेले तुम केना अखनी तो हम दू चार गोरा छा एक दिन एहन समय अतो तो दर्दो न पार्टी मधेश में मधेश के लागी आ लाखों लाख जनता भेली है तू है उपलब्धि अहा इश्यू दियु न विजन दियु न सही विजन हटे न तो पूरा होबे कर ते दुआरे अपने के राजेंद्र जी ले जुन यीशु दिया छ विजन दिया छ एकदम राम्रो छ त्यो पूरा हुन्छ हजुर हस् हाम्रो कार्यक्रममा समय दिनु भएकोमा धेरै धन्यवाद धन्यवाद हाम्रो सुबुल भाइ दशैंको सो शुभकामना छ अहाँके मधेस वाणीको सम्पूर्ण साथी आकाशका हाम्रो राजेश भाइको सुहो हाम्रा तर्फ से शुभकामना छ विशेष शुभकामना यी पुगा दियो राजेश भाइके हजुर अरु सब ठीक है हजुर उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्ति नेपालका नेता विजय यादव।